नमस्कार। तपाईले बैंक खाता खोल्दा तपाईको बैंकले तपाईलाई यस्तो कार्ड दिनेछ। यसलाई डेबिट कार्ड भनिन्छ। विभिन्न बैंकहरुसँग फरक रङका कार्डहरु हुन्छन्। जब तपाई डेबिट कार्ड खोल्न जानुहुन्छ, तपाईले एउटा नम्बर रोज्नुपर्ने हुन्छ। यसलाई तपाईको पिन नम्बर भनिन्छ। तपाईले आफ्नो नम्बर सम्झाउनुपर्छ र आफ्नो कार्ड प्रयोग गर्दा यसलाई प्रयोग गर्न आवश्यक हुन्छ। यो नम्बर तपाईले कसैलाई पनि बाँड्नु हुँदैन। तपाईले पसलमा जाँदा सामग्री लिँदा यो कार्ड प्रयोग गर्न सक्नुहुन्छ र तपाईको पैसा बैंक खाताबाट निकालिनेछ। तपाई आफ्नो बैंक खाताबाट पैसा निकाल्नको लागि एटीएम मेसिनमा पनि जान सक्नुहुन्छ। एटीएमले तपाईको बैंक खातामा कति पैसा छ भनेर देखाउनेछ। तपाईले ग्यास स्टेसन र बैंकमा एटीएम पाउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो बैंक एटीएम प्रयोग गर्नुभएको छैन भने तपाईलाई शुल्क लाग्न सक्छ। यस भिडियोले तपाईलाई एटीएम कसरी प्रयोग गर्ने भनेर देखाउनेछ। तपाई एटीएममा आइपुग्दा तपाई सुरक्षित हुनुहुन्छ भनी सुनिश्चित गर्न आफ्नो वरिपरि हेर्नुहोस्। निश्चित गर्नुहोस् तपाई उज्यालो क्षेत्रमा हुनुहुन्छ। यदि सम्भव छ भने दिनको समयमा एटीएम प्रयोग गर्नुहोस्। तपाईको डेबिट कार्डको एउटा भागमा जसलाई चिप भनिन्छ, यो यस्तो हुन्छ। एटीएम मसिनमा चिप अगाडि फर्काएर आफ्नो कार्ड राख्नुहोस्। यदि तपाईले सही तरिकाले कार्ड राख्नु भएको छ भने तपाईले आफ्नो पैसा प्राप्त नगरेसम्म आफ्नो कार्ड देख्नुहुने छैन। यदि तपाईले गलत तरिकाले कार्ड राख्नु भयो भने कार्ड बाहिर निस्किने छ र तपाईले यसलाई पल्टाएर फेरि राख्ने प्रयास गर्नुपर्छ। एटीएमले तपाईले बोल्ने भाषा छान्न भनेर सोध्न सक्छ। यहाँ केवल केही भाषा छनौटहरूका विकल्पहरू मात्र छन् र तपाईको भाषा यहाँ नहुन सक्छ। यस भिडियोमा हामी अंग्रेजी भाषा रोज्नेछौँ। एटीएमले तपाईलाई आफ्नो पिन नम्बर लगाउन सोध्नेछ। तपाईले आफ्नो पिन नम्बर लगाउँदा आफ्नो हातले पिन प्याड लुकाउनुहोस् र नजिकैका अन्य मानिसहरूले तपाईले के गरिरहनु भएको छ भनेर देख्नु भएन। एकचोटि तपाईले आफ्नो पिन नम्बर लगाएपछि एटीएमले सोध्नेछ तपाई के गर्न चाहनुहुन्छ भनेर। तपाईले छनौट गर्न सक्नुहुन्छ। छिटो नगद निकाल्नुहोस् वा खाता ब्यालेन्स हेर्नुहोस्। एटीएमबाट पैसा निकाल्दा $10 वा $20 का नोटहरू आउनेछन्। यदि तपाई ठूलो रकमको लागि सोध्दै हुनुहुन्छ भने तपाईले $100 को बिल प्राप्त गर्न सक्नुहुन्छ। नगद निकाल्ने विकल्पले सही रकम प्राप्त गर्न अनुमति दिन्छ। उदाहरणका लागि $30, $70 र $150 तपाईले एक दिनमा एक पटकमा कति पैसा निकाल्न मिल्छ भनेर सीमा हुनेछ। तपाईले आफ्नो बैंक खातामा भएको भन्दा बढी पैसा कहिल्यै निकाल्न सक्नुहुने छैन। यदि तपाईलाई रिसिट चाहिन्छ भने एटीएमले तपाईलाई सोध्न सक्छ र यसमा कति पैसा निकालेको छ र तपाईको खातामा कति पैसा बाँकी छ भनेर देखाउँछ। छापिएको प्रतिलिपि प्राप्त गर्न यस छनौट गर्नुहोस् वा यदि तपाईलाई छापिएको रिसिट चाहिँदैन भने नो छनौट गर्नुहोस्। यदि तपाई आफ्नो बैंक खातामा कति पैसा छ भनेर जान्न चाहनुहुन्छ भने तपाईले स्क्रिनको छेउमा रहेको ब्यालेन्स इन्क्वायरी चिन्ह छान्न सक्नुहुन्छ। यसले अहिले तपाईको बैंक खातामा रहेको रकम देखाउनेछ। तपाईको ब्यालेन्स स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईले आफ्नो नगद प्राप्त गर्ने बित्तिकै केही एटीएमहरूले तपाईको व्यवसाय समाप्त गर्नेछन्। अन्य एटीएमहरूमा पिन प्याडमा रहेको रातो एक्स बटन वा एन्ड बटन चिन्ह थिच्न आवश्यक हुन सक्छ। धेरै जसो एटीएमहरूले एटीएम मसिनहरूबाट तपाईको कार्ड नहटाएसम्म तपाईको नगद दिने छैनन्। तपाई हतारमा हुँदा आफ्नो पैसा, कार्ड वा रिसिट लिन बिर्सन सक्नुहुन्छ। एटीएम छोड्नु अघि कार्ड र रिसिट सुरक्षित रूपमा राख्नुहोस्। यदि तपाईले आफ्नो कार्ड बिर्सनु भयो भने यसलाई प्राप्त गर्न तुरुन्तै एटीएममा फर्किनुहोस्। यदि तपाईको कार्ड त्यहाँ छैन वा हराएको वा चोरी भएको संकेत भयो भने आफ्नो बैंकमा जानुहोस् वा तुरुन्तै कल गर्नुहोस् र कार्ड हराएको जानकारी दिनुहोस्। बैंकले तुरुन्तै अरू कसैले प्रयोग गरिरहेको कार्ड रोक्नेछ र तपाईलाई नयाँ डेबिट कार्ड दिनेछ। धन्यवाद।